माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। फैसलाले संविधान र लोकतन्त्रको रक्षा गरेको र स्वेच्छाचारिता र निरङ्कुशताको नियन्त्रण तथा अन्त्य गर्न महत्वपूर्ण योगदान पुर्याएको निष्कर्ष मंगलबारको स्थायी समिति बैठकले निकालेको हो। माओवादीले प्रतिगमन विरोधी संघर्षका क्रममा आफूहरूले गरेका प्रतिबद्धता पूरा गर्न इमानदार पूर्वक अघि बढ्ने संकल्प समेत गरेको छ। सर्वोच्च अदालतले गरेको फैसलालाई ऐतिहासिक र महत्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। यो फैसलाले संविधान र लोकतन्त्रको रक्षा र स्वेच्छाचारिता र निरङ्कुश तन्त्रको नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले सबै राजनैतिक पार्टीहरूलाई आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्नका लागि राष्ट्रिय सहमतिका साथ एकताबद्ध भएर अगाडि बढ्न पनि अपिल गरेको छ। प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय संगठनहरू, सामाजिक संस्थाहरू र आम जनसमुदायलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेको छ। यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा संविधान र लोकतन्त्रको रक्षाको निम्ति भएको यो सङ्घर्षका क्रममा हामीले संविधान र लोकतन्त्रको पक्षमा आफूलाई प्रस्तुत गरिरहने क्रममा जे प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, व्यवहारमा ती प्रतिबद्धताहरूप्रति पूर्ण इमान्दार र निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्प समेत गरेको छ र अब बन्ने सरकारलाई पनि त्यो दिशातिर अगाडि बढाउन भूमिका खेल्ने निष्कर्ष पनि निकालेको छ। बैठकले प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने सबै राजनैतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय संगठनहरू, सामाजिक संस्थाहरू र आम जनसमुदायलाई बधाई तथा धन्यवाद दिएको छ।